Asia's number one panel, SY panel. Say yes. SY panel को भिडियोमा तपाईँलाई स्वागत छ र प्यानलका घरहरू भिजिट गर्दै हामीले भिडियो बनाउने क्रममा चाहिँ आज हामी काठमाडौँको चप्पली हाइटमा आइपुगेका छौँ र हामीसँग चाहिँ कोरियन बिल्डर्सका रबिनजी हुनुहुन्छ र उहाँले चाहिँ एकदमै चिटिक्क परेको SY प्यानलबाट यो स्ट्रक्चर भनौँ यो घर बनाइदिनु भएको रहेछ र हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ. नमस्ते. नमस्ते. म SY प्यानल नेपालबाट हजुर प्लस कोरियन बिल्डर्सबाट रविन श्रेष्ठ हो. हामीले चाहिँ यो चप्पली हाइटमा तिन कोठाको चप्पली हाइट नै भन्छ तर हाम्रोसँग चिन्नको लागि एउटा के रिसोर्स छ समथिङ के रिसोर्स छ त्यो प्राइम लोकेसनको लागि प्लस जिमहरू पनि अगाडि छ हामीले त्यसले पनि थापाउन सक्छौँ. अनि हामीले चाहिँ यहाँ चाहिँ उडन प्यानलको एउटा किचन प्लस त्यसमाथि लिभिङ रुम अनि दुईवटा कोठा अनि दुईवटा बाथरुम अनि एउटा सरी दुईवटा टोइलेट एउटा बाथरुम बनाएको छ. यसमा चाहिँ कति जति भयो तपाईँहरूले यो बनाउनु भएको रविनजी? यो एराउन्ड 2-3 months. ए भर्खरै सघाउनु भएको रहेछ है. नाइस. कस्तो राम्रो देखिरहेछ पछाडि हामी देख्न सक्छौँ. वुडन प्यानल प्रयोग गर्नुभएको छ वालमा होइन अनि माथि चाहिँ ओरेन्ज प्यानल चाहिँ प्रयोग गर्नुभएको छ हजुर रुफमा. सो कति एमएमको वुडन प्यानल प्रयोग गर्नुभएको छ यहाँ? यो चाहिँ 75 mm को हो. यसलाई चाहिँ वुडन प्यानल भन्छ. काठ कलर देखिए तापनि तर यो प्यानलै हो. बोथ साइड पाता नै हुन्छ. वुडनवाला फ्लेभर दिएको भनौँ न काठ कलरवाला होइन. सो यो हाम्रो SY प्यानलको UPVC झ्याल प्रयोग गर्नुभएको छ. युपिभिसी हाम्रो SY प्यानल के हो यसमा चाहिँ भित्रबाट चाहिँ ग्रिल राखेको छौँ. हजुर यसरी ग्रिल पनि राख्न सकिन्छ भित्रबाट. हाम्रो UPVC झ्यालको विशेषता पनि भनिदिनु न प्यानलको. यो चाहिँ तपाईँको इन्टरलक भएको हुन्छ. हाम्रोमा त अरूको प्यानलमा स्क्रु गर्ने त्यसमा अर्निङ हुन्छ भने हाम्रो चाहिँ अलरेडी यसमा यसमै सेट भएर आएको हुन्छ. अनि अर्को कुरा यो चाहिँ नेपालमा पाउने भनेको 90-95 mm हुन्छ भने हाम्रो चाहिँ मोटाइ पनि 115 mm हुन्छ है. त्यो कारणले गर्दा चाहिँ हाम्रो UPVC झ्याल पनि राम्रो भयो होइन. सो माथि तपाईँहरूले ओरेन्ज प्यानल चाहिँ कति एमएमको प्रयोग गर्नुभएको छ? ओरेन्ज प्यानल चाहिँ 50 mm को बनाएको. अनि त्यसपछि ओरेन्जको यो चाहिँ तपाईँको बोथ साइड नै यसरी हामीले पानी जान सक्ने पनि बनाउन मिल्यो प्यानलबाट. यसलाई एक्सप्लेन गर्दाखेरि तपाईँ कसरी एक्सप्लेन गर्नुहुन्छ? जस्तै हामीले चाहिँ पानी जाने तपाईँको जुन यसलाई प्रोजेक्सन केबल भन्छ होइन त्यहाँ गटरबाट पानी राख्ने थ्रु यता बनाएको मात्रै हो. उता बोथ साइडमै छ. उतापट्टि हजुर उतापट्टि हुन्छ जस्ट पानी जाने भाग मात्रै हो. तपाईँको हाम्रो प्यानल राख्दा अरूको गटर राखे जस्तो हुँदैन. हाम्रो चाहिँ ठ्याक्क क्याप जस्तो हुन्छ. त्यो भएर फिनिसिङ राम्रो निस्किन्छ. फिनिसिङको लागि पनि प्यानल त SY प्यानल त एकदमै फेमस छ होइन. सो रविनजी तपाईँहरूले कति टाइम लगाएर चाहिँ यो संरचनालाई तयार गर्नुभयो? एराउन्ड 45 days to 50 days लाग्यो यसलाई. 50 days हजुरको प्लम्बिङ बिचमा दसैँले गर्दा थोरै पछाडि भयो. जब रेगुलर काम भएको भए चाहिँ हजुरको 50 days मजाले सकिन्थ्यो. फुल फिनिसिङै सकिन्थ्यो. तपाईँले त कस्तो सर्ट टाइमको कुरा गर्नुभयो. जस्तो कति ठाउँहरूमा चाहिँ यही संरचनालाई कति टाइम लगाएर हुन्छ? 3 months होइन त्यसको लागि टाइम लाग्छ. अनि के लाइक काठमाडौँ भ्यालीमै भएको भएर एकदम चाँडो भए हो कि काम भ्याली भएको भएर होइन कि त जस्ट हाम्रो तपाईँको मेन फाउन्डेसन लागि त्यही 8-10 दिन लाग्छ. अन्त फ्रेमिङ बनाउन 3-4 दिन लाग्छ. त्यसपछि हाम्रो अर्डर प्लेस हुन्छ. प्यानल अर्डर प्लेस भए पछाडि हप्ता दिनमा आइपुगिहाल्छ. त्यसपछि 4-5 दिनमा चाहिँ इन्स्टल भइहाल्छ. बाँकी रह्यो भनेको भित्रको काम हुन्छ. भित्र कामलाई थोरै बढी लाग्छ. प्लम्बिङहरूको लागि चाहिँ फिनिसिङ लागि थोरै बढी लाग्छ. त्यति मात्र. एज अ कोरियन तपाईँ कोरियन बिल्डर्सबाट हुनुहुन्छ नि तपाईँहरूले अहिलेसम्म एकदमै सर्ट टाइममा सकाएको काम कति दिनमा सकाउनु भएको छ? एराउन्ड 35 days पनि सक्यो. त्यो चाहिँ सोलुखुम्बुमा हो. सोलुखुम्बुमा त्यहाँ चाहिँ हाम्रो मेन पावर उहीँ गएर बसेर बनाएको भएर चाहिँ तपाईँको बिहानदेखि बेलुकासम्म उहीँ बस्नु भयो भने कसरी हुन्छ? टार्गेट नै कम्प्लिट गर्ने हुन्छ हाम्रो काम गर्ने हाम्रो इम्प्लोइहरूको पनि होइन. त्यही भएर अलिक चाँडै भएको थियो. प्यानलले सोलुखुम्बुको पनि SY प्यानलबाट सोलुखुम्बु पनि धेरै भिडियो बनाएको हो. स्वास्थ्य चौकी बनाएको हो त्यहाँ चाहिँ सोलुखुम्बुमा चाहिँ निकै नै चाँडो भएको थियो. यो कति स्क्वायर फिटमा बनाउनु भएको छ? यो चाहिँ एराउन्ड 550 square feet छ यसमा. यसमा सानो थोरै बरन्डा बनाएर ए हजुर भित्रै जाउँ है हेर्नलाई. ए हुन्छ स्योर. सो 550 square feet भन्नुभयो है. हजुर हजुर. यो चाहिँ हाम्रो स्टिलको प्यानल डोर भन्छ. स्टिल डोर भन्छ. स्टिल डोर हजुर. स्टिल डोर यो उडनमै पाउँछ. अर्को ग्रेमा पनि हामीसँग ग्रेमा पनि पाउँछ. हजुर. यो चाहिँ उडनमा राखेको छौँ. सो कति टाइप अफ डोर प्रोभाइड गर्ने गर्छ हाम्रो प्यानलले? टाइप्स मात्रै छ अहिले. एउटा स्टिल डोर छ. हजुर. अनि अर्को यो प्यानल डोर छ. यो चाहिँ ए हजुर. यो चाहिँ
So, amile normally bahira chai steel door prayog garna sakchhau haina yesari aba looks pani dine bhayo kinabhane hamro wooden panel sanga chha ni ta haina yesko wall matching pani bhayo yesari prayog garda kheri ani sangsangai bhitra chhiri sakepachi chai maximum tapaiko yo door haru chai bhitra partition lai chai use huncha panel door use huncha panel door yo chai bathroom bathroom haina sano cha bathroom chai chhiri ko parego ke ramro cha राम्रो यसरी टाइलहरू बिछाएर पनि प्यानलमा मजाले बाथरुमहरू बनाउन सकिन्छ र भित्र चाहिँ नर्मली हामी प्यानल डोर नै युज गर्छौँ है स्टिल डोर गर्दैनौँ बाहिर प्यानल डोर युज गर्दाखेरि चाहिँ के हुन्छ जस्तो मेन गेट जस्तै स्टिल डोर अलिक मजबुत पनि हुन्छ होइन सेक्युरिटी लागि पनि अलि राम्रो हुने भएको होइन प्यानल डोर भन्दा प्रिफर चाहिँ यो स्टिल डोर हुन्छ जस्तो अब यसमा हामीले भित्र फ्ल्याट प्यानल युज गरेका छौँ होइन भित्र पार्टिसन हजुर फ्ल्याट प्यानल छ पार्टिसनमा नर्मली एसवाई प्यानलको फ्ल्याट प्यानल नै प्रयोग हुन्छ रविन्दी अर्को छ हाम्रो यहाँ टोइलेट छ यो पनि सानो छ सो यो चाहिँ टोइलेट यसरी चिटिक्क परेको एउटा भनौँ न सानो फ्यामिलीको लागि चाहिँ ठिक हो सो भेरी ब्युटिफुल टोइलेट एन्ड बाथरुम के दुइटै होइन सो यो चाहिँ उहाँहरूको किचन विथ लिभिङ रुम होइन लिभिङ रुम भयो किचन पनि अट्याच गर्नुभयो हजुर किचन किचन पनि यसमा पार्टिसन चाहिँ नगरेको ए हजुर सो लिभिङ रुम राखेर यो तल तल के राख्नुभयो पार्केटिङ हो ए ओके सो पार्केटिङ टाइलिङहरू पनि तपाईँहरूले गर्नुभयो पार्केटिङ चाहिँ म्यामहरूले उनीहरू आफै हुन्छ म्याम उहाँले आफै गर्नुभयो पार्केटिङ चाहिँ टाइलिङदेखि लिएर तपाईँको किचन बाहेक पार्केटिङ र किचन बाहेक सम्पूर्ण फिनिसिङ हाम्रो तर्फबाट भएको हो हामीसँग के कतिबाट भन्नु दुईटा दुईटा बेडरुम छ एउटा बेडरुममा चाहिँ एट्याच बाथरुम सहित छ ओके सो यो चाहिँ दस बाई दसको रुम छ यो चाहिँ ए ओके यो चाहिँ दस बाई दसको रुम छ यो चाहिँ एउटा बेडरुम छ यसमा कस्तो राम्रो के तर सो लभली के होइन र यो यो फ्ल्याट प्यानलले पनि त्यस्तै लुक्स राम्रो दिने नि त भित्रबाट चाहिँ ग्रिल राखेको छ ग्रिल यसरी ग्रिल प्रयोग गर्न सकिन्छ जस्तो प्यानल अब पितलामा त नर्मली ग्रिल नै प्रयोग गरिन्छ नि त अनि कति ठाउँहरूमा चाहिँ क्वेसन के भइरहेको थियो होइन यस्तो युपिपिसी झ्याल प्रयोग गर्दाखेरि चाहिँ सेफ्टी फिल नहुने होइन कति क्लाइन्टहरूलाई त्यस्तो हुँदो रहेछ नि त उहाँहरूले चाहिँ यसरी ग्रिल पनि त प्रयोग गर्न सक्नुभयो नि होइन रविनजी होइन सो ग्रिल प्रयोग गरेर आफूलाई सेफ्टी पनि फिल गराउन सक्नुभयो नि त्यो चाहिँ हाम्रा डिलर्सहरूले पनि त्यो सजेसन गर्नुभयो झन् बेटर हुने हजुर हजुर क्लाइन्ट अनुसार हुन्छ कुनै कुनैले प्रिफर गर्नुहुन्छ यो राख्नै पर्छ भन्ने हुन्छ कुनैले नराख्दा पनि हुन्छ भन्ने हुन्छ डिपेन्ड्स अब तपाईँहरूले त त्यो पनि एउटा सेफ्टीको म्याटर्सले कतिलाई त्यस्तो हुने कति धेरै क्वेसनहरू आइरहेको थियो कि हाम्रो अफिसमा चाहिँ यो चाहिँ हान्दा पनि भत्किने भत्किने टाइपको हुन्छ भन्ने हुन्छ नि यो तपाईँको पुरै फ्रेममा तपाईँको इन्स्टल हुने हो त्यही भएर यो तपाईँको यसो सानो तिन धक्काले धर्किने भत्किने हुँदैन यो चाहिँ यो पनि हाम्रो प्यानलबाट प्रोभाइड गरिने होइन यो चाहिँ फलामको फ्रेम हो फलामको फ्रेममा चाहिँ इन्स्टल गरिन्छ त्यही भएर त मजबुत हुन्छ कि यो चाहिँ जस्तै प्यानलको घर भन्छ अलिक चाँडै भत्किन्छ कि भत्काउन सकिन्छ कि भन्ने हुन्छ नि त तर त्यस्तो हुँदैन यो चाहिँ पुरै फलामको फ्रेमसँग तपाईँको राखेको हुन्छ यो चाहिँ त्यसरी फलामको फ्रेममा इन्स्टल गरेको हुन्छ त्यस्तो हलेर सेक हुन्छ त्यस्तो हुँदैन होइन अर्को कुरा यसको विशेषता प्यानलको विशेषता एसवाई प्यानलको विशेषता पनि त धेरैवटा छ नि जस्तो होइन मजबुतको लागि एउटा कङ्क्रिट घर बनाउनु र प्यानलको घर किन चुज गर्ने भनेर अब प्यानल नै चुज गर्नको लागि त हामीसँग पनि त विशेषता हुनु पऱ्यो नि हजुर आफै फिल गर्नुभएको भएन जस्तै बाहिरबाट आउनुभयो भित्र छिर्नु भयो हजुरको मौसम नै फरक हुन्छ भित्रको मौसम गर्मी भइरहेको थियो टक्क भित्र छिर्दाखेरि आई फिल सो कुल के मौसमै फरक हुन्छ यसको सो यो एउटा बेडरुम भयो अनि यो पनि यो विथ अट्याच बाथरुम ओके अट्याच बाथरुम होइन सो यसरी चाहिँ प्रयोग गर्न बनाउन सक्यो हामीले अट्याच बाथरुम यता छ होइन कस्तो चिटिक्क परेको के फिल्स लाइक जग्गा भए अहिले हामी पनि बनाउन सक्छौँ होइन बनाउने ठाउँ चाहिँ हुन पऱ्यो यसरी प्यानलको घर हामीले एकदमै राम्रो बनाउन सक्छौँ सो लभली कति मजाले मिलाएर राख्नुभयो है उहाँहरूले उहाँको पछाडि घर हुनुहुन्छ घरै उहाँको हो त्यो घर पनि यो हुँदा हुँदै पनि उहाँले बोल्न चाहनु भएन नभए कस्तो कस्तो उहाँको एक्सपिरियन्स पनि सुन्नुहुन्थ्यो होइन तर उहाँले अलिकति ठिकै छ तर पनि एस्ट्राई प्यानललाई चुज गर्नुभएको छ हामी खुसी छौँ होइन यो यहाँ एट्याच बाथरुम पनि छ यसमा चाहिँ सो लभली कस्तो राम्रो के तर हामी यस्तो सानो फ्यामिलीको लागि त रविन्दी है एकदम लाइक हुन्छ नि अब एउटा एक त कस्ट फ्रेन्डली पनि भयो अनि अर्को चाहिँ चिटिक्क परेको सफा गर्न पनि सजिलो साह्रै राम्रो
अनि अब यत्रो कुरा त गऱ्यौँ हामीले, सबै घर पनि भिजिट गऱ्यौँ होइन रबिनजी, र यो यो फुल फिनिसिङ भनौँ न होइन रबिनजी, तपाईँहरूले हामी यत्रो भिजिट गऱ्यौँ, यता पनि स्टिल डोर युज गरिदिनु ब्याक साइड भयो, पछाडि उहाँको घर छ यो, उहाँको घर हो यो, कम्पाउन्ड भित्र चाहिँ बनेको घर हो यो, कस्तो राम्रो बनाइदिनु भएको क्या, तर कस्तो आएर बसौँ बसौँ लाग्ने टाइपको बनाउनु भएको रहेछ उहाँले है। म्याम एकदम खुसी हुनुहुन्छ, म्यामको छोरी चाहिँ बाहिर हुनुहुन्छ, खासै नेपाल आउनुहुन्न, अस्ति 14 वर्षमा आएर कति एक महिना यति बस्नु भयो, उहाँले नै फाइनल गरिदिनु भएको यो, दुई दिनमा तपाईँको फाइनल गर्नुभयो उहाँले यो प्रोजेक्ट चाहिँ, म्यामको छोरीले चाहिँ, म्यामको छोरीले लगभग उहाँको डिजाइन नै उहाँको थोरै धेरै थोरै हाम्रो प्यानल भिडियो हेरेर उहाँ हेर्नुभयो होइन, पछि यो चेन्जहरू उहाँले गर्नुभएको, म्यामले गर्नुभएको उहाँ, ए ओके, सो उहाँहरूले चाहिँ आफै इन्ट्रेस्टेड भएर हामीलाई कन्ट्याक्ट गर्नुभयो त्यसो भए है, सो थ्याङ्क यू। उहाँको छोरीसँग त अब कुरै गर्न मिलेन, म्याम पनि कुरा गर्न चाहनु भएन, बट रमिनजी तपाईँको एज यर एक्सपिरियन्स, किनभने तपाईँले बनाइदिनु भएको छ, कोरियन बिल्डर्सले बनाइदिनु भएको छ नि त, सो एज अ कस्टमर्स उहाँहरूको फिडब्याक कस्तो छ एक्चुली, एकदम राम्रो छ, उहाँले अझ अरूलाई पनि रिकमेन्ड गर्नु भएको छ कि, सायद अब उहाँले तराईमा पनि बनाउने कुरा छ, उहाँ बाहिर जानुहुन्छ, अब अस्ट्रेलिया जाँदै हुनुहुन्छ, अस्ट्रेलिया गएर आएपछि सायद बनाउनु पनि हुन्छ होला, यस्तै घर उहाँले उहाँको छोरीले रिकमेन्ड गर्नुभएको हो, तापनि सायद उहाँले चाँडै नै बनाउनुहुन्छ, यता वरिपरि पनि धेरै मान्छे हेर्न आउनु भएकोले सायद उहाँले राम्रो रिकमेन्ड गर्नुभएको छ, हजुर तपाईँहरूलाई त थाहा होला नि त होइन, हजुर क्लोज कनेक्ट भएर हाम्रो डिलेज भएर काम गर्नुहुन्छ नि त होइन रविनजी, ओके सो अब यस्तो राम्रो संरचना बनेको छ उहाँको कम्पाउन्डमा भनौँ न होइन, सो जुन चाहिँ एउटा बाथरुम एउटा टोयलेट अनि त्यसपछि लिभिङ रुम रुम विथ किचन भयो होइन, अनि त्यसपछि एउटा बेडरुम विथ अट्याच बाथरुम अनि अर्को एउटा ठुलो बेडरुम होइन, सो यसको ओभरअल फिनिसिङमा तपाईँहरूले कस्ट चाहिँ कति जति लगाउनु भयो, मान्छेको अल सबै बुझिसकेपछि क्युरियोसिटी चाहिँ कस्टमा हुन्छ नि त होइन, सो कति जति बनाउनु भयो, मार्केटिङ होइन यो किचन प्लस तपाईँको यो ग्रिल बाहेक चाहिँ 23 लाखमा, 23 लाखमा के पर्यो भने तपाईँको फलामको स्ट्रक्चर, फाउन्डेसन, तपाईँको बत्तीको काम, इलेक्ट्रिसिटी भयो, फल सिलिङ भयो, माथिको रुफिङ भयो, सम्पूर्ण झ्याल ढोका सम्पूर्ण गरेर 23 लाख, प्लम्बिङ इन्क्लुडिङ प्लम्बिङ पनि हो यसमा, यसमा किन महँगो पर्यो भने तपाईँको बाथरुममा चाहिँ तपाईँको 3 भयो हाम्रो चाहिँ यसमा चाहिँ, त्यही भएर पनि अलिक कम्पेरिजनमा चाहिँ अलिकति महँगो परेको पनि हो, सानो ठाउँमा एउटा बाथरुम पनि भयो होइन, अर्को एउटा दुईवटा टोयलेट छ यसमा चाहिँ, हजुरको टोयलेट जति बढी बढी भयो नि त्यति नै कस्ट बढ्दै भयो, जस्तै प्यानल र तपाईँको प्यानलको कोठा मात्रै बनाउनु र हजुरको टोयलेट पनि थपिनुमा धेरै फरक पर्छ, रेटमा तपाईँको टाइलिङदेखि लिएर होइन सम्पूर्ण प्लम्बिङको सामेटेरियलदेखि लिएर पाइपिङ सबै बढ्यो नि त त्यसमा चाहिँ, त्यो भएर चाहिँ तपाईँको जति धेरै टोयलेटहरू भयो त्यति धेरै महँगो कस्ट चाहिँ अलिक बढी पर्न आउँछ, ओके ओके ओके, तर पनि 23 लाखमा यतिको राम्रो फुल फिनिसिङ हुनु भनेको मलाई लाग्छ वान अफ द बेस्ट सर्भिस तपाईँहरूले दिनुभयो एसवाई प्यानलको प्यानलहरू प्रयोग गरेर होइन रविनजी, हजुर सो यो ग्रिलहरू चाहिँ उहाँहरू आफूबाट नै, ग्रिल अनि यो पार्केटिङ अनि अर्को किचन सेट, ओके त्यो बाहेक सम्पूर्ण फुल फिनिसिङ नै भएको, नाइस, मलाई एकदम खुसी लाग्यो यो घर भिजिट गराउनु भयो तपाईँले हाम्रो एसवाई प्यानलको तर्फबाट, धेरै धेरै धन्यवाद रविनजी, अब कोरियन बिल्डर्सलाई कन्ट्याक्ट गरेर यति राम्रो संरचना बनाउनको लागि चाहिँ कसैले कन्ट्याक्ट गर्न चाहनुभयो भने चाहिँ विल यु प्लिज तपाईँको कन्ट्याक्ट, हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ 98032555693 अथवा हाम्रो अफिसमा तिनकुनेमा छ, त्यहाँ कन्ट्याक्ट गर्दा पनि हुन्छ, हस् धन्यवाद रविनजी, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू। Yes, my panel.